नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल पुस 6 गते काठमाडौँ खेलकुद विकास समिति सानो गौचरणका खरिदार तिलक प्रसाद घिमिरेले क्लबको प्रमाणपत्र नवीकरण गर्नका लागि 15,000 अतिरिक्त रकम लिएको अवस्थामा कार्यालय परिसरबाट नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले मिति 2077 साल पुस 8 गते सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट कृष्णनगरका सशस्त्र प्रहरी सहायक हवलदार लीलबहादुर गुरुङ उप आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2077 साल पुस 9 गते सरकारी साक्षीका रूपमा पेश गरिएका नवलपरासी बर्दघाट सुस्ता पश्चिम रामग्राम नगरपालिका वडा नम्बर 14 का लेखनदास रविन्द्र प्रसाद यादव उप आरोप पत्र दायर गरेको छ। यादव उप बिगो रु 2 लाख कायम गरी आरोप पत्र दायर गरिएको हो। दर्शकबिन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 30औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशी, आयुक्त डाक्टर सावित्री थापा गुरुङ, सचिव सुरेश अधिकारी, प्रवक्ता लगायत महाशाखा प्रमुखहरूको उपस्थितिमा पेश गरिएको 30औं वार्षिक प्रतिवेदनमा सरकारलाई 72 वटा बुदामा सुझाव पनि प्रस्तुत गरिएको छ। आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं वार्षिक प्रतिवेदनमा समावेश गरिएका सुझाव र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गत वर्षको वार्षिक प्रगति प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 30औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा एक समारोहका बीच आयोगले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन 2077 साल पौष 9 गते बुझाएको हो। यस सम्बन्धी पूरा जानकारी आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खेलेको भूमिकाको उच्च प्रशंसा गर्नुभएको छ। आयोगको 30औं वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति भण्डारीले आयोगको सक्रियतामा भ्रष्टाचार नियन्त्रणमा नेपालले उल्लेख्य सफलता हात पार्न सकेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले आयोगको एक्लो प्रयासले सुशासन स्थापित नहुने भन्दै सबै क्षेत्रको सहयोगबाट मात्रै भ्रष्टाचार नियन्त्रण र सुशासन सम्भव रहेको बताउनुभयो। हाम्रो संविधानले स्वच्छ समाजको परिकल्पना गरेको छ। सुशासनको त्यसको निमित्त काम गर्नलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसको मर्म अनुसार नै यहाँले काम गरिरहनु भएको छ भन्ने कुरामा मलाई पुरा विश्वास छ। तर यसका थुप्रै सम्बन्धित सरकारवालाहरू धेरै हुन्छन् र यसको चौतर्फी रूपमा नै यो आयोगलाई सहयोग हुनुपर्छ। यो आयोगले एक्लै नै भ्रष्टाचार नियन्त्रण गर्न सक्ने कुरा आउँदैन। गर्न खोज्दा पनि नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। त्यसले गर्दाखेरि समाजमा चाहिँ स्वच्छताको लागि स्वच्छ विचार, यस्तो उच्च मनोबल, यसको मूल मर्म बुझ्ने वातावरण पनि तयार गर्नुपर्ने यहाँहरूको भूमिका पर्छ, जसलाई यहाँले प्रवर्धनात्मक भनेर आफ्नो कार्यहरूलाई नै अगाडि बढाउनु भएको छ। मलाई यो खुसी लाग्यो। मुख्य कुरा भनेको मान्छेको मन नियन्त्रण हुनु पर्यो। दिल दिमाग चाहिँ जब एउटा सुशासन प्रवर्धन उसको आफ्नो काम कर्तव्य के हो भन्ने कुरा राज्यको तर्फबाट जब हामीले जनतालाई सर्वोपरि राखेर हामीले समाजमा चाहिँ भ्रष्टाचार हुनु भनेको शोषण नै हो। शोषण हुन्छ, जनतामा अन्याय हुन्छ, दमन हुन्छ र यसले राज्यलाई कमजोर पनि बनाउँछ। राष्ट्रपति भण्डारीले आयोगप्रति आम नागरिकको विश्वास बढ्दै गएकाले यसलाई थप उचाइमा पुर्याउनु पर्नेमा जोड दिनुभयो।
उहाँले भ्रष्टाचार भएपछि कारबाही गर्ने परम्पराको अन्त्य गर्दै भ्रष्टाचार नै हुन नदिने गरी आयोगले आफ्ना कामलाई केन्द्रित गर्दै जानुपर्नेमा जोड दिनुभयो। भइसकेको घटनालाई नियन्त्रण गरेर मात्रै पनि सुशासन हुँदैन, घटनै हुन नदिन सक्यो भने चाहिँ त्यो चाहिँ सुशासन हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले गरेको जो परिकल्पना संविधानले परिकल्पना गरेको छ, संविधानले परिकल्पना गरेको यो मूल भावना अनुसार तपाईँहरूलाई यो जिम्मेवारी अधिकार प्रत्यायोजन जस्तो जिम्मेवारी जो आएको छ, तर तपाईँहरूलाई पनि सबैको सहयोगको त्यतिकै आवश्यकता पर्छ। र अहिले आयोगले राम्रो काम गरिरहेको छ, जनमानसमा यसको छवि राम्रो आइरहेको छ। अब कुनै छिटपुट घटनाको विषयलाई लिएर आम मूल चरित्र के हो भन्ने कुरा हुन्छ। मूल चरित्र चाहिँ यसको राम्रो छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि अझ यो संस्थालाई सशक्त बनाएर सबै सहयोगीहरूको पनि साथ सहयोग लिएर देशमा भ्रष्टाचार हुनै नदिने, भएपछि कारबाहीको कुरा मात्रै होइन कि हुनै नदिने त्यस्तो खालको चाहिँ हामीले वातावरण बनाएर जानुपर्छ। यसअघि राष्ट्रपति कार्यालय शीतल निवासमा भएको एक विशेष कार्यक्रमका बीच आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशीले आयोगको 30औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउनु भएको थियो। उक्त कार्यक्रममा आयोगका आयुक्त डाक्टर सावित्री थापा गुरुङ, सचिव सुरेश अधिकारी, प्रवक्ता तारानाथ अधिकारी सहित आयोगका महाशाखा प्रमुख, कर्मचारी र विभिन्न क्षेत्रका उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा कार्यवाहक प्रमुख आयुक्त डाक्टर जोशीले आयोगले सम्पादन गरेका काम र हासिल गरेको सफलताका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि प्रतिवेदनमा समेटिएका 72 बुँदे सुझावका बारेमा समेत राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी सुझाव हामीले राखेका छौँ। खास गरी 2069 को संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी राष्ट्रिय रणनीतिलाई सङ्घीय ढाँचाहरू अनुरूप परिमार्जन गर्नुपर्ने, आयोगले प्रस्ताव गरेका ऐन परिमार्जनलाई परिमार्जन गर्नुपर्ने, पारस्परिक कानुनी सहायता आदान प्रदानलाई प्रभावकारी बनाउन सम्बद्ध मुलुकसँग द्विपक्षीय बहुपक्षीय सम्झौता गर्ने लगायत निजी तथा गैर सरकारी क्षेत्रका सङ्घ संस्था निकायहरूका भ्रष्टाचार कसुरको स्वतन्त्र अनुसन्धान गर्ने र दण्डनीय बनाउने कानुनी व्यवस्था लगायत छन्। त्यस्तै सुशासन र सदाचार प्रवर्तन सम्बन्धी अब खास गरी नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा र व्याख्या गर्ने, सार्वजनिक पदाधिकारीहरूको आवश्यक रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्ने, खर्चिलो निर्वाचन प्रणालीलाई नियन्त्रण गरी कानुन व्यवस्था गरी कडाइका साथ लागू गर्ने, भ्रष्टाचार अनुचित कार्य एक अर्कासँग अनन्यासित सम्बन्धित रहेको हुँदा यिनीहरूलाई संयुक्त रूपमा हेर्ने एउटा संस्थागत क्षमता र संस्थाको विकास गर्ने, प्रदेश र स्थानीय स्तरमा कानुनहरू सुशासन र सदाचारलाई मूल प्रभावीकरण गर्दै लैजाने, राजस्व चुहाट नियन्त्रण सम्बन्धी र सार्वजनिक वित्तीय क्षेत्र सम्बन्धी पनि छ। यसमा खास गरी आर्थिक कारोबारहरूको करको दायरामा ल्याउने, कर एकिन गर्ने कार्यलाई अनुमान योग्य र पारदर्शी बनाउने कुराहरू छन्। आर्थिक कारोबारलाई बैङ्किङ प्रणाली मार्फत गर्ने, सबै नागरिकको विद्युतीय अभिलेख राख्ने, स्थानीय तहले कानुनले तोकेको समयभित्रै बजेट पारित गरेर मात्र खर्च गर्ने परिपाटी संस्थागत गर्ने, सार्वजनिक सेवा प्रवाह र सेवाग्राही सरोकार सम्बन्धी विषयहरू पनि छन्। खास गरी जिल्ला समन्वय समितिको क्षमता र भूमिका अभिवृद्धि गर्ने, कर्मचारी र जनप्रतिनिधिले पालन गर्नुपर्ने आचरणगत शर्तहरूलाई कानुन व्यवस्था गरी कार्यान्वयनमा ल्याउने, वैदेशिक रोजगारले सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सम्बद्ध मुलुकहरूसँग सरकारी स्तरमा द्विपक्षीय सम्झौता गर्ने लगायतका कुराहरू छन् भने अब अलि टड्कारो विषय रहेको सार्वजनिक खरिद तथा आयोजना कार्यक्रम व्यवस्थापन सम्बन्धी सुझावहरू यो हामीले अझ जोड दिएका चाहिँ छौँ। सरकारी ठेका प्रणालीलाई प्रभावकारी बनाउन कर्मचारी क्षमता विकास, आयोजनाको पर्याप्त तयारी, खरिद कानुनहरूको पूर्ण पालना, निर्माण कार्यमा लागत र समयको सामञ्जस्यता, रुग्ण आयोजनालाई कार्ययोजनासहित व्यवस्थापन, विशेष परिस्थितिमा गर्ने खरिद सम्बन्धमा वस्तुपरक मापदण्ड तयार गरी ऐनको दफा 66 बमोजिम गर्ने, उपभोक्ता समितिको पदाधिकारीलाई कामको गुणस्तर
र उपलब्धिसँग उत्तरदायी बनाउने। अब कृषि, भूमि, वन तथा वातावरण सम्बन्धी प्राकृतिक स्रोत साधनको सदुपयोग, अब दिगो उपयोग, त्यसको संरक्षण लगायतका कुराहरू छन्। खास गरी भूमि अभिलेखलाई कम्प्युटराइज समेत गरी सुरक्षित राख्ने अभिलेख राख्ने, ढुङ्गा, गिट्टी, बालुवा जस्ता नदीजन्य पदार्थ एवं साधारण निर्माणमुखी खनिज पदार्थको विवेकपूर्ण र कुशल व्यवस्थापन गर्ने, वातावरणीय परीक्षणहरूलाई आयोजनाको अभिन्न ढङ्ग बनाई त्यसलाई कार्यान्वयन गर्ने लगाएका छौँ भने शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सम्बन्धी सुझावमा महामारी जस्तो असामान्य र असहज परिस्थितिमा पारदर्शिता, समन्वय तथा जवाबदेहिता किटान गरी स्वास्थ्य सेवा प्रवाहको व्यवस्था गर्ने, विपन्न नागरिक उपचार सुविधाको वास्तविक अभिलेखको आधारमा विभिन्न स्वास्थ्य संस्थाहरूलाई शोध भर्ना दिने, लक्षित वर्गले सहुलियत पाउने कुराहरू राखिएको छ। कार्यवाहक प्रमुख आयुक्त डाक्टर जोशीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 5 वर्षे रणनीतिलाई आधार बनाएर आफ्ना क्रियाकलाप अगाडि बढाइरहेको जानकारी गराउनुभयो। उहाँले नागरिकसँग सहकार्य गर्दै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने कार्यका लागि नागरिक निगरानी संस्था गठन गरिएको, आयोगलाई प्रविधि मैत्री बनाउँदै लगिएको, भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधनका लागि मस्यौदा तयार गरी संसदमा पठाइएको, स्थानीय तहका उजुरी स्थानीय तहमै पुगेर हेर्ने गरी संयन्त्र विकास गरिएको लगायतको जानकारी गराउनु भएको थियो। उहाँले आयोगमा कार्यरत कर्मचारीहरूलाई उच्च नैतिकवान बनाउन र कार्य सम्पादनलाई चुस्त दुरुस्त राख्न आचार संहिता निर्माण गरी कार्यान्वयनमा लगिएको समेत जानकारी गराउनुभयो। कार्यवाहक प्रमुख आयुक्त जोशीले कर्मचारीहरूको क्षमता विकाससँगै प्रविधिको प्रयोगलाई पनि उच्च प्राथमिकतामा राखेको बताउनुभयो। आयोगले सरकारी तवरबाट सञ्चालित विभिन्न आयोजना र परियोजनाको कार्य सञ्चालनका क्रममा देखिएका कमी कमजोरी सुधारका लागि सुझाव दिँदै आएको भन्दै कार्यवाहक प्रमुख आयुक्त जोशीले आयोगले चासो व्यक्त गर्दा सुधार सम्भव भएको बताउनुभयो। 14वटा जिल्लामा स्थानीय अलिकति इन्टिग्रिटी हाई भएका व्यक्तिहरूलाई सम्मिलित गराएर प्रत्येक प्रदेशमा 2वटा दरले 14वटा जिल्ला स्तरमा नागरिक निगरानी संस्था सिटिजन जुरी गठन भएको छ। उजुरी गर्नमा सहजताको लागि आयोगले मोबाइल एप, सामाजिक सञ्जालबाट समेत उजुरी लिने व्यवस्था गरेको छ। आयोगले खास गरी भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को संशोधन विधेयक तयार गरी मस्यौदा तयार गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पठाइसकेको छ। स्थानीय तहका उजुरीहरू एकमुष्ट रूपमा स्थानीय तहमै गएर हेर्नका लागि विशेष टोली परिचालन समेत गरेको बेहोरा निवेदन गर्दछु। संस्थागत सुदृढीकरणतर्फ आयोगले आफ्नो रणनीति 2076-77 देखि 2080-81 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। अनुसन्धान तथा अभियोजनसँग सम्बन्धित नीति तथा कार्यविधिहरूको तर्जुमा कार्यान्वयन गरेको छ। आयोगका कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता 2076 लागू गरी कार्यान्वयनमा ल्याएको छ। अर्गनाइजेसनल म्यानेजमेन्ट सर्वे गरेर 990 जना कर्मचारीको दरबन्दी कायम गरिएको छ। यसमा मल्टिडिसिप्लिनरी टिमको चाहिँ हामीले व्यवस्था गरेका चाहिँ छौँ। वैदेशिक र स्वदेशी प्रशिक्षणको समेत व्यवस्था गरेको छ र खास गरी आयोगले इन्जिनियरिङ ल्याब सुदृढीकरण र नेपालगञ्जमा गत आवमा सञ्चालनमा पनि ल्याएको छ। डिजिटल फरेन्सिक ल्याब, पोलिग्राफ प्रविधिको प्रयोग र जस्ता सूचना प्रविधिहरूको युज र अलिकति साइन्टिफिक तौर तरिकाले गुणस्तर परीक्षणको सम्बन्धी कार्यहरूलाई पनि बढावा दिएको छ र आयोगले चाहिँ स्वचालित कार्यालय सञ्चालन प्रणाली अवलम्बन गर्नमा जोड दिँदै आएको छ र गर्दै आएको अवस्था पनि छ। अब गत वर्ष पनि आयोगले 61 बुँदे सुझाव दिएको थियो स्थानीय तह र प्रदेश सरकारहरूलाई र सङ्घीय सरकारलाई समेत, तर तीमध्ये धेरै कार्यान्वयन नभएको अवस्था छ। खास गरी ती सुझावहरू विकास, निर्माण, सेवा प्रवाह र सुशासन सम्बन्धी रहेको बेहोरा अनुरोध गर्दछु। साथसाथै 1848वटा रुगुडा आयोजनाको ठेक्का व्यवस्थापन सम्बन्धी अध्ययन पनि आयोगले गरेको थियो 2075 मङ्सिरमा। त्यति बेला जम्मा 40% को हाराहारी ओभरअल प्रगति थियो भने
त्यसको 1.5 वर्षपछि हेर्दाखेरि त्यो करिब 80% हाराहारीमा पुगेको छ। आयोगले सम्बन्धित पदाधिकारीहरू, आयोजना प्रमुख, सचिवहरू, विभागीय प्रमुखहरूसँग अन्तर्क्रिया गरेर त्यो सार्वजनिक निर्माण, सुधार, विकास निर्माणका कामहरूमा चाहिँ त्यसलाई स्पिड अप गर्न निर्देशन दिए पश्चात प्रगति निकै बढ्यो र केही आयोजनाहरू कम्प्लिट समेत भइसकेको बेला निवेदन गर्दछु। आयोगले भ्रष्टाचार भएपछि कारबाही गर्ने भन्दा पनि भ्रष्टाचार नै हुन नदिने गरी आफ्नो क्रियाकलापलाई केन्द्रित गर्दै अगाडि बढेको बताएको छ। विगतका वर्षहरूमा भएका स्वतन्त्र अध्ययन अनुसन्धानले देखाएका कमी कमजोरीलाई सुधार्न आयोगले दिएका विभिन्न सुझावहरूको कार्यान्वयन सन्तोषजनक रहे पनि चुनौती सकिएको भन्न नमिल्ने आयोगका सचिव सुरेश अधिकारीले बताउनुभयो। जनस्तरसम्म पनि यो भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचार गर्न हुँदैन भन्ने कुरा आम जनताले इन्टरनलाइज गर्नुपर्ने विषय हुन्छ। किनकि सामाजिक क्षेत्रमा चाहिँ करप्सन रहेसम्म अरू संस्थागत, राजनीतिक, प्रशासनिक क्षेत्रमा करप्सन घट्न सक्दैन। त्यसैले समाज नै पहिले सुशासनयुक्त, आचरणयुक्त हुन जरुरी छ। त्यहाँ त्यो एउटा चुनौतीको विषय रहेको छ। समाजमा हुने व्यथितिहरू, विसङ्गतिहरू, विकृतिहरू, अनावश्यक खर्च गर्ने, तडकभडक गर्ने, प्रतिस्पर्धा गर्ने, खर्चमा प्रतिस्पर्धा गर्ने, देखासिखी गर्ने, यो प्रवृत्ति सोसल इथिक्स कायम गर्नुपर्ने चुनौती हामीसँग छ। सबभन्दा मेजर कुरा एक। दोस्रो, इन्स्टिट्युसनल क्यापासिटी डेभलपमेन्ट र इन्स्टिट्युसनल रिफर्म। हाम्रा संस्थाहरू बलिया हुनुपर्छ, हाम्रा संस्थागत क्षमता अभिवृद्धि हुनुपर्छ, संस्थाहरूमा काम गर्ने तौर तरिका र पद्धतिमा सुधार गर्नुपर्ने आवश्यकता रहन्छ। आइसिटी बेस्ड सर्भिस सिस्टमहरू, अनलाइन सर्भिसेसहरूलाई प्रमोट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो लागि चुनौती छ। तेस्रो, अब सोसल सेक्युरिटी प्रमोट गर्नुपर्ने। डेभलप कन्ट्रीहरूमा सोसल सेक्युरिटीलाई चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन प्रबन्धन गर्ने हतियारको रूपमा लिइन्छ। हाम्रोमा सोसल सेक्युरिटी कमजोर छ। त्यसैले सोसल सेक्युरिटीलाई प्रमोट गर्ने, फ्री हेल्थ केयर, फ्री एजुकेसन, त्यो हुने बित्तिकै करप्सन गर्ने, पैसा डम्प गरेर राख्ने प्रवृत्तिमा कमी आउँछ। त्यसले सोसल सेक्युरिटीलाई इन्हेन्स गर्नुपर्ने, त्यसलाई चाहिँ प्रमोट गर्नुपर्ने अर्को चुनौती हामीसँग रहिरहेको अवस्था छ। त्यसै गरी हामीले भन्ने गरेका छौँ, हाम्रो सुझावमा पनि छ, यो खर्चिलो निर्वाचन प्रणालीलाई चाहिँ कम खर्चिलो बनाउनु पर्यो। अब जिरो तमा झार्न नसकिला, तर कम खर्चिलो बनाउनु पर्ने हुन्छ। राजनीतिक दलहरूले लिने चन्दा ट्रान्सप्यारेन्ट हुनुपर्छ, डेभलप कन्ट्रीहरूमा जस्तो। त्यो ट्रान्सप्यारेन्ट हुने बित्तिकै त्यो नेक्सस घटेर जान्छ। पोलिटिसियन र बिजनेसम्यानहरू बिचको नेक्सस घट्छ, जसले गर्दा करप्सन हुन पाउँदैन। ट्याक्सेसन सिस्टम रिफर्म हुन्छ। त्यसैले गर्दा त्यो हामीले गर्न सकिरहेका छौँ। त्यो च्यालेन्जको विषय रहिरहेको छ। यिनै विषयवस्तुहरू छन् मेजर रूपमा। त्यसो त यी र यस्तै चुनौतीका बीच पनि काम गर्दै अगाडि बढेको आयोगले अघिल्लो आर्थिक वर्षलाई आफ्नो ऐतिहासिक आर्थिक वर्षका रूपमा घोषणा गरेको छ। विभिन्न विषयमा गरिएको छानबिन, अनुसन्धान र दायर गरिएको आरोप पत्रका आधारमा आयोगले अघिल्लो आर्थिक वर्ष ऐतिहासिक वर्ष भएको बताएको छ। आयोगले 30 वर्षको इतिहासमा सबैभन्दा धेरै मुद्दा दायर नै गत वर्ष गरेको थियो र केही महत्त्वपूर्ण विषयहरूमा जस्तै ललिता निवासको प्रकरण लगायत सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, गैर कानुनी सम्पत्ति आर्जन लगायतका विषयहरूमा केही उल्लेखनीय र ऐतिहासिक उपलब्धिहरू हासिल गर्यो। तर यसमा अझै आगामी समयमा प्रगति गर्नुपर्ने र हाम्रो अनुसन्धान र अभियोजन कार्यलाई थप प्रभावकारी र परमाणुमुखी बनाउनु पर्ने कुराहरू पनि छन्। र पहिलो भनेको हाम्रो गत वर्ष चाहिँ 25,152 उजुरीहरू परेका थिए। तीमध्ये 16,592 उजुरीहरू फर्चौट भए र 687वटा विस्तृत अनुसन्धानका प्रतिवेदनहरू आयोगमा पेश भएका थिए। तीमध्ये 441वटा विस्तृत अनुसन्धानका प्रतिवेदनहरू उप मुद्दा दायर गर्ने निर्णय भएको थियो भने 173वटा विस्तृत अनुसन्धानका प्रतिवेदनका सन्दर्भमा सुझाव लेखी सम्बन्धित निकायलाई निरोधात्मक रणनीतिहरू अवलम्बन गर्न र आगामी समयमा ती कमी कमजोरी सच्याउनको लागि लेखी पठाइएको थियो। त्यस्तै गरेर अब 1212 जना प्रतिवादीहरूलाई भ्रष्टाचारजन्य कसुरका सम्बन्धमा प्रतिवादी बनाई सम्मानित विशेष अदालतमा मुद्दा दायर भएको अवस्था थियो र यसमा पनि मन्त्री स्तरका फेरि त्यो 1212 जना प्रतिवादीहरूमध्ये मन्त्री स्तरका त्यो जुन कसुर गर्दाखेरिको बखतमा भएको पद मन्त्री स्तरका 3 जना, विशिष्ट श्रेणी स्तरका 9 जना, त्यस्तै गरेर अधिकृत स्तरका 355 जना र बिचौलिया मतियार 70 जना गरी 772 जना के थिए त भन्दाखेरि चाहिँ यो अधिकृत स्तरका र अन्य बिचौलिया मतियारहरू थिए।
भने 440जना मात्रै सहायक स्तरका थिए र यसरी 1212जना थिए। भनेपछि अब 1212जना मध्ये आयोगले बनाएका प्रतिवादीहरू 770जना के रहेछन् त भन्दाखेरि सहायक स्तरभन्दा बाहेकका, जुन अब यो सानो अथवा ठुलो भन्ने जुन डिस्कोर्स विभिन्न मिडियाहरूमा यो चलाइन्छ, तर तथ्याङ्कले त्यो कुरालाई पुष्टि त गरेन। किनभने आयोगले 441वटा मुद्दाहरू मार्फत 1212जना प्रतिवादी बनाउँदाखेरि 440जना मात्रै सहायक स्तरका कर्मचारीहरू थिए भने सोभन्दा बाहेक 772जना चाहिँ अधिकृत स्तरका, मन्त्री स्तरका, विशिष्ट श्रेणीका निर्वाचित मनोनित विभिन्न किसिमका पदाधिकारीहरू रहेका थिए। त्यसले गर्दाखेरि आयोगले एउटा विहङ्गम दृष्टिका साथ, समष्टिगत दृष्टिकोणका साथ काम गरिरहेको छ भन्ने कुरा यसले पुष्टि गर्छ। आफ्नो 30औं वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको आयोगले गैर कानुनी सम्पत्ति आर्जनको विषयलाई उच्च प्राथमिकतामा राखेको बताएको छ। गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने र आर्जित सम्पत्ति राख्न सहयोग गर्ने दुवैलाई कारबाही हुन सक्ने भन्दै आयोगले यस प्रकारको काममा संलग्न नहुन सबैलाई अनुरोध समेत गरेको छ। यो गैर कानुनी सम्पत्ति आर्जनको भरिया नबन्नका लागि आम जनमानसलाई समेत हामीले अनुरोध गर्दै आएका छौँ। त्यो भनेको के हो भन्दा कुनै सार्वजनिक पदाधिकारीले भ्रष्टाचार गरी आर्जन गरेको गैर कानुनी सम्पत्ति उसले आफूले राख्न नसकेको अवस्थामा चाहिँ आफ्ना आफन्त, इष्टमित्र या कुनै व्यापारीहरूलाई राख्न दिने, लुकाउने, छिपाउने गरेको पाइन्छ। अनि त्यो लुकाउन, छिपाउन सहयोग गर्ने व्यक्तिले के सोचेको हुन्छ नि, म त सरकारी पद धारण गरेको होइन, मलाई केही पनि हुँदैन भन्ने सोचेको हुन्छ। तर भ्रष्टाचार निवारण ऐनले त्यस्तो कुरा भन्दैन। भ्रष्टाचार निवारण ऐनले त्यो गैर कानुनी सम्पत्ति आर्जन गरेको सार्वजनिक पदाधिकारीको सम्पत्ति लुकाउन, छिपाउन सहयोग गर्ने व्यक्तिलाई समेत मतियार बनाई मुद्दा दायर गर्न सक्छ र त्यसरी नै आयोगले विभिन्न किसिमका मुद्दाहरू दायर गरिसकेको छ। यसकारण आजको यो विशेष दिनमा म आम जनमानससँग के अनुरोध गर्न चाहन्छु भने भ्रष्टाचार गरी गैर कानुनी सम्पत्ति आर्जन गरेका व्यक्तिहरूको तपाईँका आफन्त होलान्, तपाईँका इष्टमित्र होलान्, दाजुभाइ होलान्, या तपाईँका चाहिँ विभिन्न नातागोता होलान्, या तपाईँको चाहिँ कुनै व्यापारिक सम्बन्ध होला अथवा त्यो व्यापारिक लगानीहरू त्यहाँ भएको होला भने त्यस्तो विषयमा सचेत हुनुहोस् र भोलि आयोगले अनुसन्धान गर्दै जाँदाखेरि गैर कानुनी सम्पत्ति आर्जन गरेको सार्वजनिक पदाधिकारीको सम्पत्ति लुकाउने, छिपाउने काममा तपाईँ मतियार हुनुभएको रहेछ, या तपाईँको कम्पनी मतियार भएको रहेछ, या तपाईँको व्यापारिक साझेदार मतियार भएको रहेछ भने तपाईँलाई पनि सार्वजनिक पदाधिकारीलाई झैँ भ्रष्टाचारको अभियोगमा, गैर कानुनी सम्पत्ति आर्जन, लुकाउन, छिपाउन सहयोग गरेको अभियोगमा सम्मानित विशेष अदालतमा आयोगले मुद्दा दायर गर्ने गरी आफ्नो चाहिँ काम गर्नेछ। त्यसले गर्दाखेरि यो आम जनमानसमा चाहिँ म यो हार्दिक आग्रह गर्न चाहन्छु र यो ब्याङ्किङ क्षेत्रले पनि यस विषयमा चाहिँ सहयोग पुर्याउनको लागि म यो निजी क्षेत्रका ब्याङ्किङलाई पनि अनुरोध गर्छु र राष्ट्र ब्याङ्कको पनि सुपरिवेक्षण र नियमन क्षमता कतिपय अवस्थामा कमजोर छ भनिएको छ, त्यो तर्फ पनि त्यो नियमन सुपरिवेक्षण काम गर्ने कर्मचारी सचेत हुनको लागि अनुरोध गर्छु, अन्यथा आयोगले आफ्नो एक्सन लिनेछ। संवैधानिक व्यवस्था अनुसार आयोगले हरेक वर्ष जस्तै यस वर्ष पनि आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको हो। आफ्नो अध्ययन, अनुसन्धान र अभ्यासका क्रममा देखिएका सुधार गर्नुपर्ने कुराहरूलाई समेट्दै राष्ट्रपति मार्फत सरकारलाई सुझाव प्रस्तुत गर्ने आयोगले यस वर्ष विभिन्न क्षेत्रका 72वटा बुँदामा सुझाव दिएको छ। आयोगले दिएको सुझाव कार्यान्वयन गर्दै जान सके भ्रष्टाचार नियन्त्रण हुनका साथै सुशासन प्रवर्धनमा सहयोग पुग्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विश्वास रहेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नागरिकसँग सहकार्य गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काममा केन्द्रित भएर अगाडि बढिरहेको छ। आफ्नो सेवा क्षेत्र विस्तार गर्दै आफ्नो उपस्थितिलाई गाउँ तहसम्म पुर्याउनका लागि आयोगले विभिन्न कामहरू गरिरहेको छ। यसमा सचेत सेवाग्राही र आम नागरिकको हिसाबले तपाईँ हामी सबैको साथ र सहयोग भयो भने साँच्चीकै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ, जसले नेपालको पहिचान अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउन पनि फरक ढङ्गले सहयोग पुग्दै जानेछ। यसका लागि तपाईँ हामी सबै सँगसँगै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।